बेलुकी 8 बजेको जनता समाचारमा तपाईलाई स्वागत छ। नमस्कार, म विभु श्रेष्ठ। नमस्कार, म अनिस्मा बस्नेत। सबैभन्दा पहिले प्रमुख समाचार। मन्त्री परिषदको सिफारिसमा राष्ट्रपति विद्यादेवी भण्डारीद्वारा 2 अध्यादेश जारी। दल विभाजनको सहज बाटो खुल्यो। राजनीतिक दल विभाजन सम्बन्धी अध्यादेशले दलहरूमा हलचल। बालुवाटारमा सत्तारूढ नेकपाको आकस्मिक सचिवालय बैठक बस्दै। कोरोना भाइरसको संक्रमणका कारण वैशाख 18 गतेसम्म हवाई उडान बन्द। आन्तरिक उडान खुलाउने बारे सरकारको गृह कार्य। अमेरिकामा कोरोनाबाट मृत्यु हुनेको संख्या 40,000 नाग्यो। 7,34,000 बढी संक्रमित। न्युयोर्क बढी प्रभावित। र कोरोनाका कारण विश्वभरका खेल गतिविधि प्रभावित। तुर्कमेनिस्तानमा भने स्थगित घरेलु लिग सञ्चालन। अब पूरा समाचार। राष्ट्रपति विद्यादेवी भण्डारीले आजको मन्त्री परिषदले सिफारिस गरेको अध्यादेश जारी गर्नुभएको छ। राजनीतिक दल सम्बन्धी दोस्रो संशोधन अध्यादेश 2077 र संवैधानिक परिषद काम, कर्तव्य, अधिकार र कार्यविधि सम्बन्धी पहिलो संशोधन अध्यादेश 2077 राष्ट्रपति भण्डारीले जारी गर्नुभएको हो। दिउँसो बसेको मन्त्री परिषद बैठकले यी दुवै अध्यादेश राष्ट्रपति समक्ष सिफारिस गरेको थियो। राजनीतिक दल सम्बन्धी ऐन संशोधन अध्यादेशमा पार्टी केन्द्रीय समिति वा संसदीय दल मध्ये एउटामा 40% मत पुर्याएमा पार्टी विभाजन गर्न सकिने व्यवस्था गरिएको छ। संवैधानिक परिषद सम्बन्धी अध्यादेशमा भने परिषद बैठक बस्न, प्रमुख प्रतिपक्षी दलका नेता बिनै संवैधानिक परिषदको बैठक बस्न र निर्णय गर्न सकिने व्यवस्था गरिएको छ। राजनीतिक दल विभाजन सम्बन्धी कानून संशोधन गर्ने सरकारको निर्णयले सत्तारूढ दल नेकपा भित्र खैला बैला मचिएको छ। आज बसेको मन्त्री परिषदको बैठकले अध्यादेश मार्फत कानून संशोधन गर्ने निर्णय गरेपछि नेकपा भित्र हलचल भएको हो। अध्यादेशलाई लिएर अहिले अध्यक्ष पुष्पकमल दाहालको अध्यक्षतामा प्रधानमन्त्री निवास बालुवाटारमा आकस्मिक बैठक बोलाइएको नेकपा सचिवालय बैठक बसेको छ। यसअघि दाहाल निवास खुमलटारमा पूर्व माओवादी नेताहरूले छलफल गरेका थिए भने बालुवाटारमा पनि पूर्व एमालेका नेताहरूको जमघट भएको थियो। अध्यक्ष दाहालले सरकारी निर्णयलाई दुर्भाग्यपूर्ण र बेमौसमी बाजा भएको प्रतिक्रिया दिनुभएको छ। अहिलेको कानूनमा पार्टी विभाजन गर्न संसदीय दल र केन्द्रीय कमिटी दुवैमा 40% संख्या हुनुपर्ने उल्लेख छ। सरकारले त्यसमा संशोधन गरेर रको सट्टामा वा राख्न लागेको स्रोतले जनाएको छ। स्रोतका अनुसार कानून संशोधन गरेपछि पार्टी विभाजन गर्न संसदीय दल र केन्द्रीय कमिटी दुवैमा 40% संख्या हुनुपर्ने उल्लेख हुनेछ। अध्यादेशले राष्ट्रिय जनता पार्टी र समाजवादी पार्टी नेपालमा पनि हलचल पैदा गरेको छ। सरकारले आजसम्म देशभर 33,500 भन्दा बढी कोरोना भाइरसको परीक्षण गरेको बताएको छ। स्वास्थ्य मन्त्रालयको नियमित पत्रकार सम्मेलनमा आजसम्म स्वाब परीक्षण PCR र र्यापिड डायग्नोस्टिक RDT विधिबाट 33,562 नमुना परीक्षण भएको प्रवक्ता डाक्टर विकास देवकोटाले बताउनुभयो। PCR विधिबाट पछिल्लो 24 घण्टामा 324 गरी 8,414 नमुना परीक्षण गरिएको हो। यस्तै RDT विधिबाट पछिल्लो 24 घण्टामा 3,019 गरी 33,562 नमुना परीक्षण गरिएको छ। र्यापिड डायग्नोस्टिक टेस्टबाट गरिने परीक्षणको संख्या 25,148 पुगेको छ। गत 24 घण्टामा 3,019 वटा परीक्षण भएका छन्। कुल PCR र RDT विधिबाट गरिने परीक्षणको संख्या 33,562 पुगेको छ। उदयपुरमा PCR परीक्षणका लागि 152 जनाको नमुना सङ्कलन गरी राष्ट्रिय प्रयोगशालामा टेकुमा पठाइएको छ। हालसम्म सुदूरपश्चिम प्रदेशमा 5,578 जनाको नमुना परीक्षण भएको छ। बागमतीमा 4,676, गण्डकीमा 3,751, प्रदेश 1 मा 2,349, प्रदेश 5 मा 2,324, प्रदेश 2 मा 3,238 र कर्णाली प्रदेशमा 3,232 जनाको नमुना परीक्षण गरिएको छ। त्यसैगरी प्रदेश नम्बर 1 मा हालसम्म 2,349 वटा, प्रदेश नम्बर 2 मा 3,238 वटा, बागमती प्रदेशमा 4,676 वटा,
गण्डकी प्रदेशमा 3751 वटा, त्यसै गरी प्रदेश नम्बर 5 मा 2324 वटा, कर्णाली प्रदेशमा 3232 वटा र सुदूरपश्चिम प्रदेशमा 5578 वटा हालसम्म आरडिटीबाट परीक्षण भइसकेको छ। 31 संक्रमित मध्ये 4 जना निको भएर घर फर्किसकेका छन् भने बाँकी 27 जनाको देशका विभिन्न अस्पतालमा उपचार भइरहेको छ। कोरोना भाइरस संक्रमणको जोखिमका कारण बन्द भएको आन्तरिक हवाई उडान खुलाउने विषयमा सरकारले गृह कार्य थालेको छ। वैशाख 18 गतेसम्म बन्द गरिएका आन्तरिक तथा बाह्य उडानहरू कहिले खुलाउने भन्ने विषयमा सरकारले गृह कार्य थालेको हो। पर्यटन मन्त्री योगेश भट्टराईले देशभित्र कोरोना संक्रमणको अवस्था र छिमेकी मुलुकहरूको अवस्थालाई ध्यानमा राखी हवाई सेवा सञ्चालनको निर्णय हुने बताउनुभयो। भारतसँग खुला सिमानाका जोडिएकाले संक्रमणको जोखिम रहेको अवस्थामा त्यहाँ कोरोना भाइरसको प्रभाव र भारतीय सरकारले लिने नीतिमा पनि उडान सुचारू कहिले गर्ने भन्ने विषय निरक्यौल गर्ने उहाँले बताउनुभयो। अहिले हामी जहाँ उभिएको छौँ त्यो यो चाहिँ पार्किङ बे हो। यहाँ अब नयाँ जहाजहरू थप जहाजहरू यहाँ पार्किङ गर्न सकिन्छ, किनकि हाम्रो आकाश चाहिँ धेरै होल्ड हुने, ट्राफिक जाम हुने, तल यो जहाजहरूको पार्किङको लटहरू कम भएको कारणले ज्यादा होल्ड हुने समस्या थियो। यो बनाइसकेपछि हाम्रो होल्ड हुने समस्या चाहिँ आकाशमा ट्राफिक जाम हुने समस्या अलिकति कम हुन्छ। कोरोना भाइरसको संक्रमण बढ्दै गएपछि सरकारले गत चैत्र 25 गते दोस्रो पटक 15 दिनको समय थप्दै वैशाख 18 गतेसम्म अन्तर्राष्ट्रिय उडानहरू स्थगित गर्ने निर्णय गरेको थियो। अहिले आन्तरिक उडान पनि सोही समयसम्मका लागि बन्द गरिएको छ। उदयपुरको त्रियुगा नगरपालिका वडा नम्बर 3 झुल्के स्थित मस्जिदमा 12 जना कोरोना संक्रमित पाइएसँगै सप्तरीमा पनि त्रास बढेको छ। उनीहरूको ट्राभलिङ हिस्ट्री पनि सप्तरीका विभिन्न मस्जिद हुँदै त्यहाँसम्म पुगेको खुलेपछि यहाँका सर्वसाधारणमा त्रास बढेको छ भने प्रशासनको पनि टाउको दुखाइ बनेको छ। उदयपुर जिल्लामा 12 जना कोरोना पोजिटिभ पाएपछि सप्तरीका सर्वसाधारणमा पनि त्रास सुरु भएको छ। 12 जना जुन कि जमातीहरूको ट्राभलिङ हिस्ट्री हेर्दाखेरि सप्तरीबाटै जोडिएका कारणले सप्तरीको प्रशासनको पनि यति बेला टाउको दुखाइको विषय बनेको छ। गत शुक्रबार उदयपुरको त्रियुगा नगरपालिका वार्ड नम्बर 3 भुल्के स्थित मस्जिदमा 12 जना कोरोना संक्रमित भेटियो। उनीहरूको ट्राभलिङ हिस्ट्री पनि सप्तरीकै विभिन्न मस्जिदसँग जोडिएको खुलेपछि यहाँका सर्वसाधारणहरू त्रसित बनेका छन्। गत फागुन 3, 4 र 5 गते सप्तरीको बोदेवर्साई नगरपालिका वडा नम्बर 5 जाँजरमा आयोजित इस्लामिक धार्मिक सम्मेलन इज्तिमामा सहभागी हुन आएका उनीहरू फागुन 25 गते उदयपुरको चौदण्डी गढी नगरपालिका 5 स्थित शिवाय मस्जिद पुगेका थिए। त्यहाँ 5 दिन बसेपछि त्रियुगा नगरपालिका प्रवेश गरेका छन्। त्यसअघि भने फागुन 22, 23 र 24 गते सप्तरीको सप्तकोशी नगरपालिका वाडा नम्बर 1 फतेहपुर, वाडा नम्बर 4 हरलाद र वाडा नम्बर 2 सिद्धिपुर तथा कञ्चन रूप नगरपालिका स्थित मस्जिदमा करिब 1 साता बसेर उदयतर्फ लागेको उनीहरूको ट्राभलिङ हिस्ट्रीबाट देखिन्छ। चारवटै मस्जिद क्षेत्रलाई सिल गरी त्यहाँ बसोबास गर्नेहरूलाई र्यापिड डायग्नोस्टिक टेस्ट आरडिटी कार्य भइरहेको जिल्ला प्रशासन कार्यालय सप्तरीले जनाएको छ। हामी चाहिँ हिजैबाट एउटा स्वास्थ्यको टोली चाहिँ ती चारवटै मस्जिदलाई लक्षित गरेर खटाइसकेका छौँ, जस अन्तर्गत चाहिँ हिजै सप्तकोशी नगरपालिकाको एउटा मस्जिदमा हाम्रो स्वास्थ्यको टोली गएर त्यहाँ मस्जिदमै रहेका व्यक्तिहरू वा मस्जिदमा त्यो बेलामा आएगएका व्यक्तिहरूलाई पत्ता लगाउँदै क्रमशः 74 जनाको हिजो नै आरडिटी हामीले गरिसकेका थियौँ र आज पनि त्यही टोली चाहिँ सप्तकोशी नगरपालिकाको अरू बाँकीका 2टा मस्जिदतिर चाहिँ गएको मलाई समाचार छ। उनीहरूको ट्राभलिङ हिस्ट्री बोदेवर्साइनको इज्तिमासँग पनि जोडिएकाले त्यहाँ पनि सम्बन्धित व्यक्तिहरूको कोरोना परीक्षण गर्न नेपाली सेनाको सहयोगमा स्वाब सङ्कलन केन्द्र सञ्चालन गर्न लगिएको छ। स्वास्थ्य कार्यालय सप्तरीका अनुसार सप्तकोशी र कञ्चन रूप नगरपालिकामा गरी 227 तथा बोदेवर्साई नगरपालिकामा 22 जनाको आरडिटी गरिएको छ, जसमध्ये सप्तकोशी नगरपालिका 71 वर्गीय वृद्धको आरडिटी रिपोर्ट पोजिटिभ आएको स्वास्थ्य कार्यालयले जनाएको छ। जिल्लामा आएका सबै जमातीहरूलाई त्यहाँ कनेक्सन देखिएको छ, त्यहाँसँग लसपस देखिएको छ, बसेको अवस्था देखिएको छ भने त्यो वर्षाइनमा पनि 22 जनालाई अहिले गराएको छौँ र त्यो वर्षाइनमा अहिले धेरैजनालाई पिसिआर गर्नुपर्ने हामीलाई शङ्का लागेको छ र त्यो पिसिआरको लागि पनि आर्मीसँग रिक्वेस्ट गरेर आर्मीको डक्टरको टिम, त्यो स्वाब लिने टिम पनि त्यहीँ
केन्द्र गरेर त्यो वर्षाइनमै केन्द्र बस्ने गरी हामीले त्यहाँ व्यवस्थापन गरेका छौँ। स्वास्थ्य कार्यालयका प्रमुख यादवका अनुसार हालसम्म 70मा कोरोना संक्रमणको आशंका गरिएका 40 जनाको PCR विधिबाट स्वाब परीक्षण गराइएकोमा 18 जनाको रिपोर्ट नेगेटिभ आएको छ भने 22 जनाको रिपोर्ट आउन बाँकी रहेको छ। सप्तरीबाट विद्यानन्द रामको रिपोर्ट। कोरोना भाइरस संक्रमणको जोखिम मोलेरै भए पनि जिल्ला प्रशासन कार्यालय काठमाडौँबाट पास लिनेहरूको भिड अझै रोकिएको छैन। सरकारले भिडभाड बढेसँगै अत्यावश्यक कामका लागि अनलाइनबाट ई-पास लिने व्यवस्था गरेको छ। तर जिल्ला प्रशासन कार्यालय काठमाडौँले पारिवारिक मृत्यु संस्कार बाहेक अन्य कामका लागि पास वितरण नगर्ने बताएपछि अहिले कार्यालयमा आएर पास माग गर्नेहरूको संख्या बढेको छ, जसले गर्दा जिल्ला प्रशासन कार्यालय अगाडि भिडभाड हुन गई कोरोना भाइरस संक्रमणको जोखिम बढेको छ। सोमबार दिउँसो पनि प्रशासन कार्यालय अगाडि यस्तै भिडभाड देखियो। पास लिन आउनेहरू पनि मृत्यु संस्कारका लागि पास मागेका भने होइनन्। कोही काठमाडौँमा खानेकुरा सकिएपछि घर जान पास माग्ने श्रमिकहरू छन् भने कोही कार्यालय प्रयोजनका लागि पास माग्नेहरू छन्। पासको लागि आएको, पासको लागि यहाँ चावलमा म बस्छु, कलकट मेरो घर हो, यहाँ अत्यन्त जरुरी काम परेकोले जानु एकदम आवश्यक परेकोले बसाइ गाह्रो हो, विभिन्न कारणवश अब घर जानै पर्ने एकदम अत्यन्त जरुरी भएकाले पासको लागि आएको। हामी 54 जना अलपत्र छौँ, भारी भन्ने काम गर्ने मजदुरहरू र हामीलाई सरकारले राहत हामीले दिएको यो एउटा किस्ता हामीलाई 5 किलो पायौँ। अब 10 किलो पनि दिने होला। अब त्यो राहत दिएर हामी यत्रो परिवार पाल्न नसकिने, तर हामीले हाम्रै नगरपालिका तिलकुपा कालीकोट तिलकुपा नगरपालिकामा वराण्डामै हामी यो बस्दामा हामी हाम्रो लागि खुसी छौँ। यो लकडाउनमा पनि हामी एकदम खुसी हाम्रो लागि हो। सरकारले गरेको एकदम राम्रो कुरा लाग्यो हामीलाई र हामीले हाम्रै ठाउँमा वराण्डामा बस्न तयारी र हामीले अलिकति हामी दुःख भएकोले सुकृतिको लागि सरकारले सहयोग गर्छ कि भनेर निबन्धन दिन आएका हौँ। मेरो घर भनेर म कार्यालयबाट हो, कार्यालय कामको लागि पास चाहिने भएर यस्तो समस्या त मैले फिल गरेको छैन। भित्र लिएर जानुपर्ने छ, उहाँहरूले 1 बाई 1 गरेर बाहिर पठाउँछु भनेर लिएर जानुपर्छ। लकडाउन सुरु भएसँगै सरकारले अत्यावश्यक कामका लागि पास दिने व्यवस्था गरेको थियो। पास वितरण गर्दा लकडाउन उल्लङ्घन हुने र न्यूनतम सामाजिक दूरी कायम गराउन कठिन भएपछि अनलाइनबाट ई-पास लिने व्यवस्था गृह मन्त्रालयले गरेको थियो। तर काठमाडौँ जिल्ला प्रशासन कार्यालयमा पास माग्नेहरूको भिड भने बढेको बढै छ। काठमाडौँ महानगरपालिकाले भारत तथा तेस्रो मुलुकबाट आएर महानगरभित्र बसोबास गरिरहेका नागरिकहरूको कोरोना परीक्षणलाई तीव्रता दिएको छ। महानगरभित्र बसोबास गरिरहेका विदेशबाट आएका नेपाली नागरिक वा विदेशी नागरिकहरूको र्यापिड टेस्ट RDT विधिबाट परीक्षण थालिएको हो। आज महानगरले वडा नम्बर 6, 7, 8 र 9 मा परीक्षण गरेको छ। 200 जनाको परीक्षण गर्ने लक्ष्यसहित 100 वडाहरूमा परीक्षण थालिएको महानगरले जनाएको छ। आइतबार 650 जनाको परीक्षण गरिएकोमा सबैको रिपोर्ट नेगेटिभ आएको थियो। पहिला हामीले आह्वान गऱ्यौँ तपाईले सेल्फ क्वारेन्टाइनमा बस भनेका थियौँ। त्यसैले उहाँहरूले पनि सरकारले गरेको अनुरोधलाई उहाँले मानेर सेल्फ क्वारेन्टाइनमा बसिरहेका छन्। अहिले पनि धेरैको चाहिने 14 दिन, कसैको 21 दिन आइसकेका छन्। तैपनि टोल छिमेकमा एउटा डर एउटा त्रास, बाहिरको मान्छे बाहिर गएर आएको मान्छे भने के हो साँच्चै कोरोना बोकेर आएको जस्तो कि एउटा भ्रम पनि परिरहेको हुनाले यो टेस्टले भ्रम पनि निवारण हुन्छ। जो बाहिरबाट आएको म पनि ठिक छु, मेरो कारणले समाज त्रसित हुनु पर्दैन भन्ने किसिमको एउटा विश्वास पनि दिलाउँछ। महानगरले प्रत्येक वडाहरूमा परीक्षण थाले पनि किटको व्यवस्थापन सहज नभएको गुनासो काठमाडौँ 4बाट निर्वाचित नेपाली कांग्रेसका सांसद गगन थापाले गर्नु भएको छ। आज परीक्षण गरिएका वडाहरूका लागि किट माग्न स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयमा गुहार नै गर्नु परेको उहाँले बताउनु भयो। को व्यवस्थापन गर्ने कुरा सहजतापूर्वक हुनुपर्ने हो। तर आज यही किट ल्याउनको निम्ति हामीले स्वास्थ्य मन्त्रालयसँग चाहिँ हामीले त्यसको निम्ति हारगुहार गर्नुपर्ने जुन अवस्था भयो, यसले चाहिँ यो व्यवस्थापकीय हिसाबले यसको योभन्दा अगाडि त महानगरपालिका भर्खर सुरु गरेको छ। अरू वडाहरूमा गर्ने कुरा कति गाह्रो साह्रो होला भन्ने हामीलाई अहिले अगाडि नै एउटा खालको अप्ठ्यारो भएको छ। त्यसैले स्वास्थ्य मन्त्रालयले यहीँ काठमाडौँमा गर्ने कुराको त किटको निम्ति हामीले हारगुहार गर्नुपर्ने त होइन नि, सजिलोसँग आउनुपर्ने हो। चैत महिनाभित्र विदेशबाट आएका नागरिकहरूको परीक्षण गरिएको हो।
जारी लकडाउनका कारण काठमाडौँ उपत्यकाको वातावरण निर्मल भएको छ। स्वच्छ वायु र उज्जवल आकाशले गर्दा पुर्खाले सुम्पेर गएका सम्पदाहरू पनि प्रष्ट देखिएका छन्। काठमाडौँको भानेश्वरबाट 3 कुने कोटेश्वर हुँदै जडीबुटी पुग्दा सडक सफा देखिन्छ। मार्गमा मानवीय सहयोगका केही सवारी चलेका छन्। कोरोना भाइरस कोभिड-19 का कारण गरिएको लकडाउनले उत्पन्न समस्या समाधानका लागि खटिएका स्वयंसेवकहरू पनि मार्गमा देखिन्छन्। जीवजन्तुले पनि सडकको खुलापनमा स्वतन्त्रता महसुस गर्दैछन्। मार्गमाथिको पुल चढेर हेर्दा परका घर पनि ट्याक्कै देखिन्छन्। पाटामा रोकिनै नपरेपछि जनताकर्मी छिटै भक्तपुरको दरबार क्षेत्रमा पुग्दछन्। अघिपछि भिडभाड र हल्लाखल्ला हुने दरबारको प्राङ्गण सुनसान छ। यात्री पर्यटक स्थानीयको आगमन भइरहने यो आँगनले आज इतिहास बोल्दैछ। उति बेलाको स्वरूप र शान्ति प्रकट गर्दैछ। नीलो आकाश मुनि नेपाली शैलीमा चम्केका सम्पदाहरू। 55 झ्याले दरबार आँखा उघारी हेर्दैछ। तलेजु भवानीको मन्दिर घाम जस्तै टल्केको छ। जगन्नाथ मन्दिरमा ज्योति जगमगाएको छ। तौमडी टोलमा भैरव मन्दिरको गजुरले भव्यताको भाषा बोलेको छ। कृष्ण मन्दिरको आकर्षण बढ्दो छ। 5 तले मन्दिर नाता पोलले आकाशको शोभा छुँदैछ। दरबार प्राङ्गणका वरिपरि हालै जीर्णोद्धार गरिएका शिखर शैली मण्डप शैलीका मन्दिर तथा मूर्तिहरूले सम्पदाको महत्त्व झल्काइरहेका छन्। ठूलो घण्टले जागृतिको धुन दिँदैछ। सङ्कट बिर्साउन सहयोग गर्ने यी सम्पदाले पुर्खाको पौरख बचाएका छन्। सन्तानले सम्पदामा आफ्ना पुर्खा भेटेका छन्। यिनै सम्पदाले हाम्रो जीवनमा आनन्द वृद्धि गरी आत्मबल बढाइरहेका छन्। गृह मन्त्रालयले 10 जना प्रहरी नायब महानिरीक्षक DIG को पद स्थापना गरेको छ। गृह मन्त्रालयले प्रहरी नायब महानिरीक्षक DIG को सरुवा तथा पद स्थापना गरेको हो। जस अनुसार 7 वटै प्रदेश तथा 2 वटा ब्युरोका प्रमुख फेरिएका छन्। जिम्मेवारी पाउनेमा प्रदेश नम्बर 1 मा ईश्वर बाबु कार्की, 2 मा धीरज प्रताप सिंह, बागमतीमा बसन्त लामा र गण्डकी प्रदेशमा घनश्याम अर्याल रहनु भएको छ। त्यस्तै प्रदेश 5 मा रविन्द्र धानुक, कर्णाली प्रदेशमा बसन्त पन्त र सुदूरपश्चिम प्रदेशमा उत्तम सुवेदी रहनु भएको छ। यसै गरी CIB मा सहकुल थापालाई पद स्थापना गरिएको छ। थापा यसअघि अपराध महाशाखाका प्रमुख हुनुहुन्थ्यो। विशेष ब्युरोमा प्रधुम्न कार्कीलाई सरुवा गरिएको छ। प्रदेश 2 को DIG मा प्रधुम्न कार्की हुनुहुन्थ्यो। त्यस्तै प्रहरी प्रधान कार्यालयमा निरज शाहीलाई पठाइएको छ। प्रहरी तालिम केन्द्रको जिम्मेवारी प्रकाशन कार्कीलाई दिइएको छ भने अख्तियार अनुसन्धान कार्यालयमा अरुण विसीलाई पठाइएको छ। केही बेर अघि मात्र राष्ट्रपति विद्यादेवी भण्डारीले आज मन्त्री परिषदको बैठकले राजनीतिक दल विभाजन सम्बन्धी ल्याएको अध्यादेशलाई पारित गर्नुभएको छ र अहिले त्यसैको लागि सत्तारूढ दल नेकपाको बैठक बालुवाटारमा जारी छ। र आज दिनभरिमा देखिएको यो परिस्थिति अथवा अहिलेको यो अवस्थालाई कसरी विश्लेषण गर्न सकिन्छ भन्ने विषयमा हामीलाई प्रश्न पार्नको निम्ति यतिखेर नेपाल बार एसोसिएसनका अध्यक्ष चन्द्रेश्वर श्रेष्ठ हामीसँग प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। श्रेष्ठज्यू, जनता समाचारमा स्वागत छ। श्रेष्ठज्यू, स्वागत छ तपाईलाई जनता समाचारमा। राष्ट्रपति विद्यादेवी भण्डारीले आजको मन्त्री परिषदले सिफारिस गरेको दुवै अध्यादेशलाई जारी गरिसक्नु भएपछि अबको स्थिति के कस्तो रहन्छ? विभिन्न पार्टीहरू आफ्नै आफ्नै दलले यतिखेर विश्लेषण गर्न थालिसकेका छन्। आरोप प्रत्यारोपको चलखेलहरू सुरु भइसकेको छ र विशेष गरी यो परिस्थितिलाई कसरी हेर्न सकिन्छ र कानुनी रूपमा यो अध्यादेश जसरी ल्याइयो त्यो कतिको सही हो अथवा होइन, यो विषयमा जानकारी लिनको लागि हामीसँग प्रत्यक्ष सम्पर्कमा नेपाल बार एसोसिएसनका अध्यक्ष चन्द्रेश्वर श्रेष्ठसँग हामीले सम्पर्क गर्ने प्रयास गरेका छौँ र उहाँसँग सम्पर्क भइसकेपछि हामी उक्त कुरालाई जोड्ने नै छौँ। अहिलेलाई बाँकी समाचार। ललितपुरका युवाले कोरोना भाइरस संक्रमणको बेला रगतको अभाव नहोस् भनेर रक्तदान कार्यक्रम आयोजना गरेका छन्।
भैँसेपाटी स्थित कालिका मन्दिरको प्राङ्गणमा कालिका गुठी धर्म संस्था समितिले आयोजना गरेको रक्तदान कार्यक्रममा 25 भन्दा बढी स्थानीय युवाको सहभागिता रहेको थियो। कोरोना महामारीको बेला अस्पतालमा रगतको अभाव नहोस् भनेर आफूहरूले रक्तदान गरिएको आयोजकको भनाइ छ। भन्ने थाहा हुने बित्तिकै हस्पिटलहरूमा चाहिँ चरम रगतको अभाव छ, किनभने ब्लड डोनेसन गर्न जाने मान्छेहरू पनि हुँदैनन्। अनि यो कुराहरू हामीलाई सूचना प्राप्त भयो हाम्रै साथीहरू मार्फत। अनि त्यही कारणले गर्दाखेरि चाहिँ हामी सक्दो साथीभाइहरूले सहयोग गरौँ न त, यो समयमा के गर्न सकिन्छ कि भनेर त्यसको लागि चाहिँ हामीले यो कार्यक्रम आयोजना गरेको र यो ब्लड डोनेसन कार्यक्रममा चाहिँ यहाँ हामी स्वतस्फूर्त रूपमा यहाँकै युवाहरू सहभागी भएर यो सञ्चालन गरेका हौँ। सरकारले लागू गरेको लकडाउनका कारण युवा एवं रक्तदाताहरूले बाहिर निस्कन नसकेका कारण देशैभर रगतको अभाव भइरहेको छ। र राष्ट्रपति विद्यादेवी भण्डारीले मन्त्री परिषदले ल्याएको अध्यादेशलाई जारी गर्नु भइसकेपछि यतिखेर राजनीतिक ध्रुवमा अथवा राजनीतिक पृष्ठभूमिमा एउटा चहल पहल अथवा एउटा आरोप प्रत्यारोपको दृश्य देख्न थालिएको छ र आफ्ना आफ्नै हिसाबले विश्लेषणहरू भइरहेका छन्। कानुन त अहिले लिएर आएको अध्यादेश जुन भर्खरै केही समय अघि मात्र राष्ट्रपति विद्यादेवी भण्डारीले जारी गर्नुभयो, उक्त अध्यादेशको यो विषम परिस्थितिमा के अर्थ रहन्छ अथवा कतिको जायज हो अथवा नाजायज हो, कानुनी पृष्ठभूमिले यसलाई के भन्छ लगायतका विषयमा बुझ्नको निम्ति यतिखेर हामीसँग कानुनविद अथवा भनौँ नेपाल बार एसोसिएसनका अध्यक्ष चण्डेश्वर श्रेष्ठ हाम्रो प्रत्यक्ष टेलिफोन सम्पर्कमा हुनुहुन्छ। श्रेष्ठज्यू, स्वागत छ तपाईँलाई जनता समाचारमा। हजुर नमस्कार। अब आज दिनभरि लगाएर नेकपाका अध्यक्ष भनौँ अथवा अहिलेका प्रधानमन्त्री केपी शर्मा ओलीले दलहरू फुटाउने खालको एउटा राम्रो खालको अध्यादेश लिएर आयौँ भनेर उहाँको भनाइ हो। तर यतिखेर दलहरू विभाजित देखिएका छन्, विभिन्न विश्लेषणहरू आइरहेको छ। कानुनले चाहिँ के भन्छ साँच्चै? यो कोरोना भाइरसको महामारीले सन्तास फैलिरहेका बेलामा यो अध्यादेशहरू आउनु उचित थिएन। अध्यादेश जारी भइसकेको छ। कानुनी दृष्टिकोणबाट यो अध्यादेश जारी भइसके पछाडि अब सङ्घीय संसदमा यो पेश हुन्छ, 60 दिनभित्र अनुमोदन गराउनु पर्ने हुन्छ। जस्तो अब त यो आगामी 60 दिनसम्मको लागि त कानुनकै रूपमा बुझ्नु पर्यो नि हामीले, होइन? हजुर, यो कानुनकै रूपमा रहन्छ। भनेपछि अब त दलहरूलाई अलिक सहज भएको हो अथवा एक थरीले नेकपाले राम्रो खेल खेल्यो, उतापट्टि जुन पक्षलाई फुटाउनु पर्ने थियो त्यो फुटाउनुको लागि एउटा राम्रो रोडम्याप तयार पार्यो भन्ने खालको विश्लेषण गरिएको छ, त्यस्तो हो कि होइन? यो अध्यादेश अहिले आएको भए पनि यो कोरोना भाइरस महामारीबाट बच्नको लागि, रोक्नको लागि सरकार मात्र होइन सम्पूर्ण दलहरू नै एकाबद्ध भएर अगाडि बढ्नुपर्ने स्थिति छ। त्यसकारणले गर्दाखेरि यो अध्यादेशलाई प्रयोग गरेर हामीहरू दल फुट्ने होइन, तर जुटेर चाहिँ सङ्क्रमणबाट बच्नको लागि, बचाउनको लागि, जनतालाई बचाउनको लागि सबै एकमत भएर एकजुट भएर अगाडि बढ्नु पर्दछ। जस्तो अब केही बेर अघिसम्म दल विभाजन गर्नको लागि अथवा फुटाउनको निम्ति केन्द्रीय समितिको 40% सदस्यहरूको सहमति चाहिन्थ्यो अथवा सङ्ख्या चाहिन्थ्यो, तर अहिले भने अब एकैजनाले पनि फुटाउन सक्ने भयो नि। यो त जनताको हितमा कसरी भयो र? होइन, त्यहाँ अघि के थियो भन्दाखेरि 40% दलमा पनि 40% हुनुपर्ने र संसदमा पनि 40% हुनुपर्ने भन्ने थियो। अहिले चाहिँ मैले सुने अनुसार हेर्नु पाएको होइन। दलमा अथवा संसदमा 40% भएमा पार्टी छुट्टै हुन सक्ने भन्ने कुरा भएको व्यवस्था गरेको भन्ने सुने। वास्तवमा अहिले त्यस किसिमको लागिराख्नु पर्ने आवश्यक थिएन। ल ठिकै छ, यो त आम मानसले बुझ्ने सामान्य एउटा परिभाषा भयो, तर संवैधानिक रूपमा भन्नुपर्दाखेरि तपाईँ कानुनविदको रूपमा यो कतिको जायज हो अथवा नाजायज हो, के छ तपाईँको विश्लेषण यसमा? संविधान अनुसार त अध्यादेश जारी गर्ने अधिकार सरकारलाई छ, त्यो सरकारले भएको छ। सरकारले अध्यादेश जारी पनि गरिसकेको छ। कानुन बमोजिम भन्ने हो भने अध्यादेश जारी भइसकेको छ। यो अध्यादेश अब संसदबाट 60 दिनसम्मको लागि त्यो कानुनको रूपमा रहन्छ। यसले कानुनको रूपमा कार्यरत रहन्छ। हस्, जानकारीको लागि धेरै धन्यवाद। उहाँ हुनुहुन्थ्यो कानुनविद एवं नेपाल बार एसोसिएसनका अध्यक्ष चण्डेश्वर श्रेष्ठ। र
केही बेर अघि मात्रै नेकपाको सचिवालय बैठक बसेको थियो र उक्त बैठक सकिएको छ र पार्टीलाई एक ढिक्का भएर अझ मजबुत बनाएर अघि बढ्ने निष्कर्षसहित आजको लागि बैठक सकिएको छ र यसैबीच आज दिनभरि जुन नेकपा पार्टी विभाजन हुन्छ भन्ने जुन एउटा हल्ला चलिरहेको थियो त्यो हल्लालाई केही हदसम्म अहिले भर्खरै सम्पन्न सचिवालय बैठकले चिर्न सफल भएको छ, तर आगामी दिनमा यसका अनेक पाटोहरू देख्दै गइएला। अब बाँकी समाचार। कोरोना भाइरसको संक्रमण रोकथामका लागि सरकारले लकडाउन लागू गरेको छ, तर लकडाउनको अवधि बढ्दै जाँदा सडकमा नागरिकको चहल पहल पनि बढ्दै गएको छ। सरकारले लकडाउनलाई कडाई गरे पनि मानिसहरू विभिन्न बहानामा बाहिर निस्किरहेका छन्। नेपालमा कोरोना भाइरसको सम्भावित जोखिम रोक्न सरकारले लागू गरेको लकडाउनको सोमबार 28औं दिन पुगेको छ। लामो समयको लकडाउनका कारण नागरिकहरूको घरमा अत्यावश्यक सामग्री सकिनुका साथै स्वास्थ्यमा समेत समस्या भएको भन्दै बाहिर निस्कन थालेका छन्। स्वास्थ्यमा समस्या भएका कारण सिना मङ्गलबाट पुलचोक स्थित अस्पतालमा चेकअपका लागि आएको एक पैदल यात्रीले बताइन्। सिना मङ्गल काठमाडौँबाट आएको, यहाँनिर चाहिँ डाक्टर अंशुमालीलाई देखाइरहेको थिएँ। अनि फलोअपमा अब अस्ति लकडाउन हुँदा भिडभाड पनि हुने भरमा होइन, अहिले चाहिँ अब त्यो आफूलाई धेरै नै गाह्रो भएर अनि त्यही भएर पढ्नका लागि काठमाडौँमा बसेका अर्का पैदल यात्रु भने खान बस्न समस्या भएकाले प्रशासनसँग सहयोग माग्न हिँडेको बताए। कस्टमरहरू बालमा बस्ने खान पाए हुँदैन, ग्यास हुँदैन, हो कि भन्नु दिनभर सप्लाई गर्नु पर्यो नि। ठुल्ठुलो पसलहरू बन्द भएर बन्द छ नि, कस्टमरलाई ब्ल्याकमा किन बेच्ने, सक्दो सहयोग त गर्नु पर्यो, हो कि भन्नु। केही व्यक्तिहरू भने लकडाउनका कारण समस्यामा परेका नागरिकलाई साइकलमा खाना पकाउने ग्यासको सिलिन्डर पुर्याउँदै थिए। बेलामा बाहिर निस्किनु त अब त राम्रो त होइन, तर हाम्रो विशेष एउटा हस्पिटल जानुपर्ने काम थियो चेकअपको लागि, अनि चेकअप गरेर अनि फर्किनु। सडकमा भेटिएका केही व्यक्तिहरू भने बिरामीलाई अस्पतालसम्म उपचारका लागि लैजान सहयोग गर्दै थिए। प्रस्तुति गृहमा हामी पहिला इन्टर्नसिप गरिरहेको थिएँ, त्यसपछि हामीले छुट्टी पाइसकेको छ। हाम्रो रुममा अब खानालाई केही छैन भनेर अब त्यही अब हामी हिँड्न लागेको सिडिएस अस्पतालले एउटा पास बनाइदिनु भनेर हामी आफ्नो गाउँतिर जान लाग्छौँ भनेर। यसरी सडकमा हिँड्ने व्यक्तिहरू प्राय केही न केही कामका लागि हिँडेको बताइरहेका थिए। क्यामेरामा शैलेन्द्र गोविन्द मातेका साथ कमला हमाल, काठमाडौँ। अब आर्थिक समाचार। हावाहुरीले करोडौंको केरा नष्ट भएपछि बाराको निजगढ नगरपालिकाका कृषक चिन्तित बनेका छन्। हावाहुरीसँगै आएको असिनाका कारण बारामा हजारौं हेक्टरमा लगाइएको केरा खेती पूर्ण रूपमा नष्ट भएको छ। केरा खेतीको पकेट क्षेत्रका रूपमा रहेको बाराको निजगढ नगरपालिकामा आएको हावाहुरीले हजारौं हेक्टरमा लगाइएका केरा खेती नष्ट गरेको छ। शुक्रबार र शनिबार राति परेको वर्षासँगै आएको हावाहुरी र असिनाले बाराको निजगढ, कोहबी नगरपालिका, जेतपुर सिमरा उपमहानगरपालिका लगायत विभिन्न स्थानमा लगाइएका केरा खेतीलाई पूर्ण रूपमा नष्ट गरेको हो। केरा खेतीमा प्रति कट्ठा करिब 4 लाख रुपियाँ खर्च भइसकेको किसानको भनाइ छ। लाख रुपियाँ बिहा छ, यो ठेका साहुले मान्ने होइन, ठेका छुट गर्ने होइन। अब यो के गर्ने, राज्यले हेर्ने हो कि अब अरूले हेर्ने हो कि गाविसले हेर्ने हो कि? देश लकडाउन भएको बेला हामी सडक छाप हुनेमा हौँ। अब केही सहयोग गरिदियो हुन्थ्यो जस्तो लाग्थ्यो, केही रात गरेदेखि केही बाँचिन्थ्यो कि भन्ने आशा हो। हावाहुरीका कारण पसाउन लागेका, पसाएका र निकाल्ने बेलाका केरामा क्षति पुगेको छ। यता उखुबाट पीडित अधिकांश किसानहरूले केरा लगाएको, तर केरा खेती पनि हावाहुरी र असिनाले नष्ट गरेपछि किसान थप पीडामा परेका छन्। 3.5 बिघामा मैले लगाएको, 3.5 बिघा नै सबै सखा भएको छ। कति समय हो तपाईँले केरा खेती गर्नुभएको? 2 वर्ष 3 वर्ष भयो। कति जति नोक्सान हुन्छ यति अहिलेको तपाईँको? अहिलेको मेरो 3.5 बिघामा त्यही 25 लाख। बारामा करिब 1100 बिघामा केरा खेती हुने गरेको बारा केरा तथा फलफुल व्यवसाय संघका अध्यक्ष एक बहादुर श्रेष्ठले बताउनुभयो। जिल्लामा रहेका 75% केरा खेती पूर्ण रूपले नष्ट भएको छ, जसको अनुमानित लागत करिब 40 करोड 20 लाख बराबरको रहेको अनुमान गरिएको छ। 1100 बिघा केरा खेती गरेकोमा
लगभग करिब 75% मान्छेहरूको त्यो क्षति भएको छ। 40 करोड 20 लाख जतिको क्षति भएको हामीले अनुमान गरेका छौँ र मान्छेको चाहिँ अहिले ठ्याक्कै त्यो बाली यस्तो बाली छ कि जुन बाली चाहिँ अहिले बिग्रिएर ठ्याक्कै त्यो मुखमा आएको बाली छ र चाहिँ मान्छेले उत्पादन जति लगाइसक्यो र लगाइरहेको अहिले बिक्री गरेर आम्दानी लिने बेलामा मान्छेको क्षति भएको छ। यसले गर्दाखेरि चाहिँ धेरै किसानहरूको यसले चाहिँ तपाईँको धेरै चाहिँ नोक्सान भएको छ। कोरोना भाइरसका कारण लकडाउन झेलिरहेका बाराका किसानले नगदे बालीका रूपमा रहेको केरा खेतीबाट ठूलो आशा गरे पनि खेतमा लगाइएको बाली नष्ट भएपछि आशा निराशामा परिणत भएको छ। बाराबाट अनिल तिवारीको रिपोर्ट। नेपाल ब्याडमिन्टन संघका केन्द्रीय सदस्य तथा अन्तर्राष्ट्रिय अम्पायर दीपक थापाको संयोजकत्वमा काठमाडौँको थापा गाउँमा रहेका दैनिक ज्याला मजदुरी गरी छाक टार्नेहरूलाई राहत वितरण गरिएको छ। काठमाडौँ महानगरपालिकाले उपलब्ध गराएको खाद्यान्न तथा दैनिक उपभोग्य वस्तु थापा गाउँका दैनिक ज्यालादारी गर्ने 120 जना मजदुरहरूलाई सोमबार राहत वितरण गरिएको हो। कोरोना भाइरसका कारण नेपालमा वैशाखको 15 गतेसम्म लकडाउनको घोषणा गरिएको छ, जसका कारण दैनिक मजदुरी गर्ने मानिसहरूलाई दिनानुदिनको छाक टार्न हम्मे पर्दै आएको छ। सरकारको लकडाउनका कारण कसैलाई पनि दैनिक जीवनमा भोकभोकै बस्न नपर्ने नीति अन्तर्गत छुट्याइएको राहत सामग्री वडा मार्फत थापागाउँ टोल सुधार समितिले वितरण गरेको समितिका अध्यक्ष दीपक थापाले बताए। थापाका अनुसार राहतमा 5 केजी चामल, 1 केजी दाल, 1 केजी चिनी, 1 लिटर तेल, 1 थान साबुन र 1 थान सेनिटाइजर तथा मास्क वितरण गरिएको हो। यसैगरी अर्को चरणमा थप मजदुरहरूलाई राहत वितरण गरिने जनाइएको छ। नेपाल बक्सिङ संघका प्रशिक्षक दीपक महर्जनको अध्यक्षतामा रहेको बेसी गाउँ स्पोर्ट्स क्लबले आकस्मिक रक्तदान कार्यक्रमको आयोजना गरेको छ। क्लबले आइतबार ललितपुरको बेसी गाउँमा लकडाउनको बीचमा समेत रक्तदान कार्यक्रमको आयोजना गरेको हो। कोरोना भाइरसका कारण मानिसहरू घर बाहिर निस्किन अप्ठ्यारो भएपछि ब्लड ब्याङ्कमा रगतको कमी हुन नदिने उद्देश्यका साथ क्लबले रक्तदानको कार्यक्रम गरेको क्लबका अध्यक्ष महर्जनले बताए। रक्तदान कार्यक्रममा बेसी गाउँका 60 जनाको सहभागिता रहेको थियो। रक्तदान गर्नेहरूलाई विश्व स्वास्थ्य संगठनले लगाएको सामाजिक दूरीको नियम लागू गरी सहभागिता गराइएको क्लबले जनाएको छ। बेलायतको पुरानो फुटबल क्लब न्युक्यासल युनाइटेडको बिक्री सम्झौता मंगलबार टुङ्गोमा पुग्ने बुझिएको छ। गत 7 महिनादेखि न्युक्यासलका मालिक माइक एस्ले र साउदी अरेबियाका राजकुमार मोहम्मद बिन सलमानको मुख्य लगानीमा रहेको साउदी पब्लिक इन्भेस्टमेन्ट फन्ड बीच खरिद सम्झौताका लागि कुरा भइरहेको थियो। स्रोतका अनुसार साउदी राजकुमार सलमानको कम्पनी एपीआईएफ न्युक्यासल खरिदको निकै नजिक पुगेको अवस्थामा छ। न्युक्यासलका अहिलेका मालिक माइक एस्ले न्युक्यासल सलमानलाई हस्तान्तरण गर्न तयार भइसकेको जनाएका छन्। अब खरिद प्रक्रियाका निम्ति केही कागजी कामहरू सम्पन्न हुन मात्र बाँकी रहेको छ। साउदी कम्पनीले सम्झौता पूरा गरेपछि नयाँ सिजनदेखि क्लबको स्वामित्व ग्रहण गर्नेछ। खरिद पश्चात एसपीआईएफले न्युक्यासलको 80% हिस्सा ओगट्नेछ भने हालका मालिक एस्ले 10% सेयर मात्र रहनेछ। सुरुमा यी दुई बीच 340 मिलियन पाउन्डमा कुरा नमिलेपछि अहिले एफपीआईएफले 300 मिलियन पाउन्डमा क्लबलाई किन्ने लगभग निश्चित भइसकेको छ। यसको मंगलबार सबै प्रक्रिया टुङ्गोमा लागेपछि न्युक्यासल प्रिमियर लिगको सबैभन्दा धनी क्लब बन्नेछ। विश्वव्यापी फैलिएको कोरोना भाइरस संक्रमणले अहिले खेलकुद क्षेत्र ठप्प अवस्थामा छ। तर एसियाली मुलुक तुर्कमेनिस्तानले आफ्नो स्थगित घरेलु लिग फुटबललाई सुचारू गरेको छ। तुर्कमेनिस्तानले राजधानी अशगाबादमा रहेको स्टेडियममा दर्शक सहित आफ्नो घरेलु शीर्ष डिभिजनको फुटबल लिगलाई सुरु गरेको हो। संसारभरि कोरोनाको संक्रमितको संख्या बढिरहेको समयमा तुर्कमेनिस्तानमा भने अहिलेसम्म कुनै पनि संक्रमित भेटिएको छैन। आइतबार लिगको शीर्ष स्थानमा रहेका क्लबहरू बीचको खेलसँगै त्यहाँको स्थगित लिगको सुरुवात भएको हो। साबिकको विजेता अल्टिन अस्सिर र अहिलेको शीर्ष स्थानको कोपेत दागबीच भएको खेल 1-1 बराबरीमा टुङ्गिएको थियो। यी दुई बीचको खेल हेर्न 300 जना दर्शकको उपस्थिति रहेको थियो। 20,000 दर्शक क्षमता रहेको स्टेडियममा आएको 300 जना दर्शकमा कसैले पनि मास्क लगाएका थिएनन्। चीनबाट फैलिएको भनिएको कोरोना भाइरसको महामारीले उग्र रूप लिन थालेपछि तुर्कमेनिस्तानले गत मार्चमा आफ्नो लिग स्थगित गरेको थियो। 8 क्लब सम्मिलित लिगमा जम्मा 3 खेल मात्र भएको अवस्थामा स्थगित गरिएको थियो। अन्त्यमा आजको डायरी। राष्ट्रपति विद्यादेवी भण्डारीले आजको मन्त्री परिषदले सिफारिस गरेको अध्यादेश जारी गर्नुभएको छ। राजनीतिक दल सम्बन्धी दोस्रो संशोधन अध्यादेश 2077 र संवैधानिक परिषद काम कर्तव्य अधिकार र कार्यविधि सम्बन्धी पहिलो संशोधन अध्यादेश 2077 राष्ट्रपति भण्डारीले जारी गर्नुभएको हो।
दिउँसो बसेको मन्त्री परिषद बैठकले यी दुवै अध्यादेश राष्ट्रपति समक्ष सिफारिस गरेको थियो। कोरोना भाइरस संक्रमणको जोखिमका कारण बन्द भएको आन्तरिक हवाई उडान खुलाउने विषयमा सरकारले गृह कार्य थालेको छ। कोरोना भाइरसको संक्रमण बढ्दै गएपछि सरकारले गत चैत्र 25 गते दोस्रो पटक 15 दिनको समय थप्दै वैशाख 18 गतेसम्म अन्तर्राष्ट्रिय उडानहरू स्थगित गर्ने निर्णय गरेको थियो। सरकारले आजसम्म देशभर 33,500 भन्दा बढी कोरोना भाइरसको परीक्षण गरेको जनाएको छ। स्वास्थ्य मन्त्रालयको आजसम्म स्वाब परीक्षण PCR र ऱ्यापिड टेस्ट RDT विधिबाट 33,562 नमुना परीक्षण भएको जनाइएको छ। PCR विधिबाट पछिल्लो 24 घण्टामा 3024 गरी 8,414 नमुना परीक्षण गरिएको हो। यस्तै RDT विधिबाट पछिल्लो 24 घण्टामा 3,019 परीक्षण गरिएको हो। भारतले कोरोना भाइरस फैलन नदिनका लागि लगाइएको देशव्यापी लकडाउन अन्तर्गतका केही प्रतिबन्धहरूलाई खुकुलो पारेको छ। घरेलु तथा अन्तर्राष्ट्रिय उडानहरू र अन्तर्प्रादेशिक यात्रा माथिको निलम्बन जारी रहनेछ। नयाँ कदमहरूले कृषि, व्यापार, मुख्य गरी खेतीपाती, माछा पालन र बगानहरूलाई लक्षित गरेको छ। बेलायतको पुरानो फुटबल क्लब न्युक्यासल युनाइटेडको बिक्री सम्झौता मङ्गलबार टुङ्गोमा पुग्ने बुझिएको छ। गत 7 महिनादेखि न्युक्यासलका मालिक माइक एस्ले र साउदी अरेबियाका राजकुमार मोहम्मद बिन सलमानको मुख्य लगानीमा रहेको साउदी पब्लिक इन्भेस्टमेन्ट फन्ड बीच खरिद सम्झौताका लागि कुरा भइरहेको थियो। जनता समाचार अहिलेलाई यति नै। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजनका कार्यक्रमहरू युट्युब, ट्विटर, फेसबुक र हाम्रो वेबसाइट जनतासमाचार.com मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। सूचनामा तपाईको सहभागिता, समयमा समाचार हाम्रो प्रतिबद्धता। कोरोना भाइरसको संक्रमणबाट बच्न नियमित रूपमा हात धुऔं, भिडभाडबाट टाढै रहौं। नमस्कार।